ग्रामवासी को तर्फबाट पनि धन्यवाद टक्राउँदै आजको हामी कार्यक्रमलाई अगाडि क्रमशः अगाडि बढाउन लागिरहेको छौं। समयलाई धेरै नलिदै र वातावरण पनि पानी परिहाल्छ कि भनेर कार्यक्रमलाई हामी सरासरी अगाडि बढाउन लाग्छौं। त्यस पछाडि हामी यस विषयमा जति संक्षिप्तमा राख्नुपर्ने कुराहरूलाई फेरि हामी क्रमशः राख्दै जानेछौँ। हामी दीप प्रज्वलन गर्ने कार्यक्रममा सबैभन्दा पहिला हामी श्री गणेश गरेर गर्नेछौँ। र आजको पचहत्तरवा दिवस स्वतन्त्रता दिवसको अवसरमा झन्डा उत्तोलन गरिसके पश्चात अब हामी अरू अन्य कार्यक्रमतर्फ गइरहेका छौँ।
शादी करने का सबसे जब कर लो बस तभी से तुम्हारा बुरा वक्त शुरू हो जाता है। अदिति मेरे शेर मेरे चीते तुझे कुछ साल अकेला क्या छोड़ा, तूने इतना बड़ा झोल कर दिया। बदतमीजी एक बीमारी है, ऐसी बीमारी जो धीरे धीरे वक्त के साथ बुढ़ापे में बदल जाती है। मैं कहता हूं जब तक बुढ़ापा नहीं आता थोड़ी बदतमीजी ही कर लेते।
आज यो
स्वतंत्र दिवस समारोह में उपस्थित दिने आज प्रस्तुति दिने नानीहरुलाई बहुत बहुत बधाई छ, धन्यवाद छ। उहाँहरुको शिक्षा सँगसँगै उहाँहरुको सुस्वास्थ्य, उहाँहरुको जुन किसिमको उहाँहरुको उद्देश्य छ नृत्यमा है गान भजनमा उहाँहरुको उन्नति भएर जाओस्, प्रगति भएर जाओस् भन्दै म उहाँलाई आशिष दिन्छु। र विशेष गरी अब यो पर्वको लागि चाहिँ अब हामीले प्रत्येक सालले मनाउनु पर्छ नै, किनभने यो अब हजारौँ लाखौँ हाम्रो भारत देशका नागरिकहरू, हाम्रो गोर्खाहरू पनि यस्तो हजारौँ लाखौँको सङ्ख्यामा सहित भएको छ यो भारत देश स्वतन्त्र बनाउनको निम्ति आफ्नो प्राणको आहुति दिएर। त्यसले गर्दाखेरि प्रत्येक वर्ष नै हामीले मनाउनु पर्छ। अब यो छुट्टीमा बसेर त्यसै यो काम गर्नु घुम्नुको लागि हो, तर घरमा कामै काम त हामी त बासिन्जल त गरि नै बस्यौँ, तर यो पर्व चाहिँ के हो, किन बस्नु, किन जरुरी छ भन्ने कुरो चाहिँ हामीले अब घरको कामहरूलाई त्यागेर केही छन् एक घन्टा दुई घन्टाको लागि चाहिँ आइदिएर यसरी बसिदिनु पर्छ। र जति पनि यहाँनिर आमा जति पनि हाम्रो यसो हाम्रो ग्राम विकास सेवा समितिको समाजको तत्त्वधानमा हाम्रो प्रेसिडेन्टज्यूको जुन नेतृत्वमा जति पनि यहाँनिर सरसल्लाह गरेर है अब मिटिङ सिटिङ गरेर अब अपचट एउटा सरसल्लाह भन्दाखेरि उहाँको जुन चाहिँ परामर्श उहाँको निर्देशनमा तिमीले आज जुटाउन सक्यौँ, यो भव्यत्वै भनौँ है मनाउन सक्यौँ, त्यसको निम्ति सबैसँग हजुर सबैलाई आफ्नो भेटाइबाट म धन्यवाद ज्ञापन गर्दछु। र आउने ती अब त्यो सालहरू साल छलाई है आउने ती विभूतिहरूलाई जसले आफ्नो प्राणको आहुति दिएर त्यो देशलाई स्वतन्त्र बनाए, अङ्ग्रेज सरकारले 200 वर्षसम्म यहाँनिर अत्याचार गरेको हाम्रो लाखौँ बहुमूल्य गरगनाहरू बहुमूल्य सामानहरू सात समुद्र पारी पुऱ्याएर होइन हाम्रो भारत देशमा बस्ने नागरिक जनताहरू कति अत्याचार अन्याय गरेर चाहिँ भएको थियो, त्यो त्यसको विरुद्धमा महात्मा गान्धीको कुशल नेतृत्वमा नै जुन चाहिँ यो सङ्घर्ष गरेर भारत देशलाई आजादी तुल्याउन सफल भएको 1947 साल या त 75 वर्ष भइरहेछ, वर्षगाँठ मनाइरहेछौँ। र यो यसमा हामीले ती शहीदहरूलाई वीरवृङ्गनालाई भुल्नु हुँदैन, हामीले उहाँलाई बत्ती बालेर उहाँलाई हामीले श्रद्धाञ्जली अर्पण गर्नुपर्छ। जति पनि उपस्थित हुनुभएका सबै समाज सदस्य र सबै सदस्यप्रति मेरो हार्दिक अभिनन्दन। र यो स्वतन्त्र दिवसको जानकारी त अब सबै तपाईँहरूलाई सबैले विदितै भएको कुरो हो, यसमा म साह्रो लामो भन्न चाहन्न। र समयमा यो जहिले पनि हुन्छ त्यस्तै समयमा चाहिँ कृपया सबैजना केही क्षणको निम्ति उपस्थित भइदिने आग्रह गर्दछु। काम त जति गरे पनि म नबुझ्दैछन् काम त त्यतिकै हो। र यस्तो यो जति पनि यस्तो कार्यक्रमहरू हुन्छ यसमा केही क्षणको निम्ति सबैजना उपस्थित भइदिने। अब यो स्वतन्त्र दिवस हाम्रो स्वतन्त्र भएको 75 साल 1947 भएको हो, हुन त 75 वर्ष भयो यो गान्धी गरेको, यसमा भनौँ आजको चाहिँ दिन हो 47 साल दिन चाहिँ आज परेको हुनाले खास अब 47 सालमा स्वतन्त्र भयो तर दिन चाहिँ आजदेखि सुरुवात गरेको हामीले स्वतन्त्र। अब ब्रिटिसबाट हामीले जो ब्रिटिसको अत्याचार थियो जति पनि अब ब्रिटिसले लुटपाट गरेर लग्यो त्यो सबको लागि जति पनि हाम्रो मतलब सहित उहाँहरूले जति पनि हामीलाई स्वतन्त्र दिलाउनु भयो उहाँहरूलाई हामीले कहिले भुल्नुहुन्न। जति पनि सहित हुनुभयो यो एकदम ठुलै कुरो हो, हामीले एकदम यसलाई ठुलो सम्झेर हामीले एकदम यसको बहुत महत्त्व छ। अब भनौँ भने कि अब इतिहासै छन् त अब त्यो पढ्दा हामीलाई दुःख लाग्छ, अब यस्तो स्वतन्त्र भएको सुन्दा खुसी लाग्छ। र यो बहुत ठुलो कुरो हो, यसको बहुत ठुलो महत्त्व छ। र यसमा जति पनि शहीदहरूप्रति हामी श्रद्धाञ्जली गर्नु पर्यो, यो कुरो सुन्दामा साधारण छ तर बहुत ठुलो अर्थ लुकेको छ यो कुरोमा। त्यसै कारणले तपाईँहरू समाजमा जो जति पनि हुनुहुन्छ तपाईँहरूले अगुवाई गर्नुभयो भने हामी यो कुरोलाई अनुसरण गरेर अगाडि बढ्नेछौँ, र तपाईँहरूले अगुवाई नै गर्नुभएन भने हामी त्यसरी नै हक्कमक्क भएर घरमा बस्नेछौँ। जस्तै आजको दिन पनि तपाईँहरूले नगर्नु भएको भएदेखिको लागि हामी गर्ने थिएनौँ, आज थाहा थियो स्वतन्त्र दिवस हो भनेर, तरै पनि हामी घरमा एउटा झन्डा टाँगेर बस्ने थियो होला। यसरी समग्रमा गर्नुको अर्थ यो हो कि नानीहरूलाई सही बाटोमा चाहिँ अगुवाई गर्नु भनेर हो। र
दुई एकै मिनट भित्र म एउटा सानो कुरा मेरो आफ्नो सुझाव राख्न चाहन्छु। सो कुरो के हो भने भनेदेखि लागि चाहिँ मेरो घरकै दाजु एउटा औपचारिक रूपमा अध्यक्ष हुनुहुन्छ, तर अहिलेको क्षणको लागि चाहिँ म मेरो दाजुको बहिनी होइन है, म एउटा साधारण गाउँले ग्रामवासीको हिसाबले म मेरो सुझाव के राख्न चाहन्छु भने चाहिँ तपाईँहरू समाजहरूमा चाहिँ हामी निर्भर छौँ है, र यो आजको जुन चाहिँ कार्यक्रम छ यो एउटा नेसनल इन्टिग्रेसन प्रोग्राम हो, यो कुनै धर्म वा छुट्टै जाति वा नेपाली हिन्दी बङ्गाली मारवाडी कसैको होइन, यो इन्टिग्रेसन प्रोग्राम हो। सो तपाईँहरूलाई म मेरो एउटा यस्तो खालको मलाई उयो लाग्यो, विचार जाग्यो कि आउँदो स्वतन्त्र दिवसमा चाहिँ तपाईँहरू समाजमा हुनुहुने र जति गन्तीमा आउनुभएको बडीहरू हुनुहुन्छ है, सदस्यहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ यो ठुलो कुरो हो, तपाईँहरू हुनुहुन्छ र समाज छ, तपाईँहरूले जे भन्नुहुन्छ त्यसलाई हामी अनुसरण गर्न हामी तयार छौँ है। त्यसरी नै अरू कुनै पर्व अथवा कार्यक्रममा म चाहिँ केही पनि मेरो विचार छैन, तर यो एउटा नेसनल कार्यक्रम नेसनल इन्टिग्रेसन प्रोग्राम भएको कारणले गर्दाखेरि आउँदो कार्यक्रमलाई तपाईँहरूले प्रत्येक घरलाई है एकदमै अनिवार्य रूपमा उपस्थित भइदिने, र आजको जुन चाहिँ कार्यक्रम भयो अघि हाम्रो दाजुले सिएम दाजुले भन्नुभएको जस्तै भव्य कार्यक्रम हो यो है, आजभन्दा अझै भव्य कार्यक्रम है दिव्य भव्य कार्यक्रम गर्न सकौँ अर्कोपालि, र तपाईँहरूले अर्कोपालि चाहिँ यो सङ्गठन यो स्वतन्त्र दिवसको कार्यक्रमलाई चाहिँ प्रत्येक सदस्यहरूलाई प्रत्येक घरलाई गाउँलाई नै अनिवार्य रूपमा उपस्थित भइदिने र अझै भव्य रूपमा कार्यक्रम गराइदिनु हुने, यसो गर्नाले हामी धेरैवटा कुरो यसको त्यस कुरोले पछाडि भविष्यमा अझै त्यसको फल फलाफल हुन जान्छ कि जस्तो लाग्न थाले मलाई लागेको छ। स्वतन्त्रता दिवस भारतवर्षको थियो र हाम्रो भारतका नागरिक भएको हिसाबले हाम्रो एउटा कर्तव्य बन्छ, हाम्रो एउटा यहाँनिर खुसी जाहेर गर्ने यसलाई पालन गर्ने हाम्रो एउटा कर्तव्य ठहरदछ, र यसमा जमात जुन किसिमले हामीले आज हाम्रो ग्राम विकास सेवा समितिको अगुवाईमा हामीले यसलाई सम्पन्न गऱ्यौँ, र यहाँ जतिजना तपाईँहरू साधारण सदस्य भएर पनि गैर समाजका उपयोग भए तापनि तपाईँहरू यहाँ उपस्थित भइदिनु भएकोमा तपाईँहरूलाई एकदमै धन्यवाद चढाउँदछु, र जति अघि पहिलाको उपस्थितिभन्दा आज 50% मात्रै यहाँनिर उपस्थित रहनुभएको छ, मान्छेलाई यस्तै छ सबैलाई आफ्नो निजी हतार निजी के अरे व्यस्तपनले कहिले पनि छोड्दैन, र आजको यो हाम्रो विशेष अवसरको तपाईँहरू सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु हाम्रो समाजको तर्फबाट, र हाम्रो यो समाजमा हामीले यो किसिमको कार्यक्रमहरू गर्नुको औचित्य तपाईँहरूलाई जहाँसम्म थाहा छ, र यो जुन चाहिँ एउटा आजको दिन छ यो दिन अरू दिनभन्दा बेग्लै नै छ, धेरै नै भन्दा धेरै नै नितान्त छुट्टै किसिमको यो दिन हो, यहाँनिर भारतवर्ष बस्ने भारतवासी हुँ भन्ने मान्छेले चाहे ऊ कुनै पनि स्तर कुनै पनि धर्म कुनै पनि कहीँबाट पनि विभिन्नताबाट बिलङ गरोस् उहाँले तालुकात राखोस् तर पनि यो समूह समग्रको एउटा यो हाम्रो नेसनल मतलब नेसनल सेलिब्रेसन डे हो, यो ओकेजन हो जहाँनिर हामीले भारतमा बसेको हामी भारतीय हौ भनेर भन्छौँ, त्यहाँनिर हामीले रङलाई ल्याउँदैनौँ धर्मलाई ल्याउँदैनौँ जातलाई ल्याउँदैनौँ उजनिजलाई ल्याउँदैनौँ, अन्त यस्तो किसिमको एउटा पर्व भएको हुनाले गर्दाखेरि यो यो पर्वको सिग्निफिकेन्स भनिन्छ महत्त्व अति नै गाढा अति नै गहन छ, त्यसले गर्दाखेरि आज हामीले यो कार्यक्रमलाई सम्पन्न गर्न सक्यौँ र हामीले चाह्यौँ, र कुरो के भन्दाखेरि आजको दिनमा हामी मेरो आफ्नो एउटा स्टोरी मेरो आफ्नो सोचाइमा अनुभव गर्दाखेरि मेरो अनुभूतिमा के निस्किन्छ भन्दाखेरि हामी धेरै मान्छे टाढिँदै जाँदैछौँ यस्तो कुराहरूसँग सांस्कृतिक कुराहरूसँग देशको यो सम्बन्धित कुराहरूसँग यस्तो सामाजिक कुराहरूसँग, र व्यक्तिगत मान्छेले आफ्नो सबैजनाले निजी सबै कुरो हेर्नै पर्छ, संसार पनि मान्छेको मतलब घर पनि एउटा संसार हो र आफै आफ्ना पनि एउटा संसार हो त्यो, तर त्यसको बादमा पनि त्यसको बाहिर पनि एउटा समाज संसार हो, गाउँ संसार हो, धर्म संसार हो, जाति संसार हो, सन्तान संसार हो, त्यसरी नै देश भयङ्कर ठुलो एउटा हाम्रो लागि एकमुष्ट संसार नै हो, त्यसले गर्दा एउटा देशलाई राम्रो राख्नुको निम्ति के जरुरी छ भन्दा चाहिँ देशको प्रत्येक नागरिकमा देशको निम्ति प्रेम हुनु देशको निम्ति सद्भावना हुनु त्यो एकदमै नितान्त खाँचो छ, म केही गर्दिनँ मलाई केही पनि छैन भनेर म त एउटा साधारण गभर्मेन्टमा खटी खाने मान्छे बस्तीमा खटी खाने मान्छे म त एउटा गाडीको धन्दा गरी खाने मान्छे मैले गरेकोले देशलाई केही पनि हुँदैन अथवा देशले गरेकोले मलाई केही पनि हुँदैन भन्ने सोच हामीमा हुन हुँदैन, यो देश त्यति बेला नै अगाडि जान्छ जति हामीले देशलाई माया गर्छौँ जतिलाई इज्जत गर्छौँ, र यो देशलाई आजको यो जुन चाहिँ एउटा अवसर छ यो भेरी भेरी स्पेसल डे हो हामीले यो देशलाई सम्झिनुको निम्ति देशको बारेमा कुरा गर्नुको निम्ति, र बाँकी दिनहरूमा त्यो कुरा त्यो बात त्यो सोचलाई सकभर हामीले अङ्गको निम्ति आज चाहिँ हामीले एउटा ट्युसन डे जस्तै हो र बाँकी दिनहरूलाई हामीले त्यसलाई कार्यान्वयनमा ल्याउने काम गर्दछौँ, र विशेष आजको जमातमा हाम्रो नानीहरू कम्ती नै छन् तर आउँदा जो हाम्रो भविष्य यो भविष्यका कर्णधारहरू भनिन्छ
धेरै कम्ती छन्, उहाँले झन् अति नै धेरै बुझ्नुपर्छ। यो देशको सिग्निफिकेन्स के हो, महत्त्व के छ, यसको विशेषता के छ, अन्त त्यसले गर्दाखेरि हामीले जति राम्रोसँगले हामीले देशको पर्वलाई हामीले मान्यता दिन सक्छौँ, मान दिन्छौँ, सम्मान दिन्छौँ, त्यति नै देशमा हामी हामी अलिकति धेरै जागरुक अथवा सचेत नागरिक भएको हामीले महसुस गर्न सक्छौँ। त्यसो गर्दाखेरि देशमा त देशलाई एउटा हिसाबले हुने देशले धेरै के भन्नु त्यसलाई सम्पन्नता प्राप्त गरेको हुनेछ, देशले पूर्णता प्राप्त गरेको हुनेछ। त्यसले गर्दा देशप्रति हाम्रो भावना कहिले पनि कम्ती हुनुहुँदैन। सबैजना मैले भने म त 80 वर्षको बुढो भइसकेको मान्छे, मैले देशमा के गर्न सक्छु? मन त छ, जबसम्म मन छ जबसम्म चाहना छ तबसम्म केही गर्न सक्नुहुन्छ। तपाईँले खालि देशको प्रति राम्रो सोच राख्नु मात्रै पनि, म भारतीय हुँ, भारतले विकास गर्दाखेरि खुसी हुनु पनि तपाईँको भारतीयको भारतीयताको एउटा पहिचान हो, नागरिक हो म, एउटा राम्रो नागरिक भन्ने बुझिन्छ त्यसमा। त्यसरी नै भारतमा कुनै पनि किसिमको दुःखद घटना घट्छ भने भारतको अविकास यो अवन्नतिर जान्छ भने अवन्नतितिर जान्छ भनेदेखिलाई त्यसलाई तपाईँ दुःखी हुनु पनि देशवासी हुनुको एउटा पहिचान हो। तर त्यति मात्रै काफी नभएर हामीले देशलाई देशको हितमा हामीले केही गर्नु सक्नु, सधैँभरि सोच्नु सक्नु, सोचेर केही एउटा 100 दिनमा 1 दिन देशको निम्ति केही गर्नु सक्नु पनि सानो कुरो, यसलाई हामीले मान्दैनौँ र नमान्दाखेरि हुने कुरा हो। त्यसले गर्दाखेरि हामीले देशप्रति जागरुक, जातिप्रति जागरुक, संस्कृतिप्रति जागरुक बस्नु नै मान्छेको ठुलो धर्म हो। होइन भने कमाएर खानु, घर बनाउनु, राम्रो लुगा किन्नु, मिठो पकाइ खानु, है अन्त परिवारमा खुसी भएर बस्नु मात्रै मान्छेको त्यो कदापि कर्तव्य होइन। अन्त त्यसले गर्दा मान्छेले चाहिँ आफूभन्दा परसम्म सोच्नु सक्ने हुनाले गर्दाखेरि प्रत्येक देशका नागरिकहरूले त्यसरी सोच्ने गरेका छन् र नै उनीहरू अगाडि छन्। तर हाम्रो देशमा पनि सायद कुनै देश कमजोर छ भने देशभित्र बस्ने मान्छेहरू कमजोर छौँ भनेर बुझ्नुपर्छ। हाम्रोमा सोच देशप्रति लगाउ कम्ती छ भन्ने, त्यसैले गर्दाखेरि हामीले यस्तो इन्डिपेन्डेन्स डे जस्तो यो एउटा हामीले सेलिब्रेसनमा जुन चाहिँ आजको दिन हामीले मनाउँदैछौँ, यो कुरो यस्तो यो अति नै विशेष महत्त्व बोकेको दिनहरूलाई हामीले कहिले पनि भुल्नु हुँदैन। र सबैजनालाई यही नै मेरो प्रार्थना छ, मेरो सुझाव यही नै छ कि हामीले यस्तो मौकाहरूलाई हामीले नचुकौँ। तपाईँहरूले पनि यो कुरोलाई घरमा कुरा गर्नुपर्छ। हामीले धेरै विषयमा चाहिँ घरमा चुलाको अगाडि बसेर कुरा गर्ने गर्छौँ, सुत्ने बेलामा ओछ्यानमा कुरा गर्ने गर्छौँ, तर देशको विषय लिएर, जातिको विषय लिएर, धर्मको विषय लिएर, समाजको विषय लिएर पनि राति सुत्दाखेरि चुलाको अगाडि कुरा हुन्छ भने त्यो देश, त्यो समाज, त्यो जाति अगाडि अवश्य गएको हुन्छ। जय हिन्द, जय हिन्द, जय हिन्द, जय हिन्द, जय हिन्द, जय हिन्द, भारत माता की जय। धन्यवाद धेरै धेरै। आज यतिमै समापन भएको घोषणा गरिँदछ।